सरकारले पाँचौं चरणको चार्टर्ड उद्धार उडान मंगलबारबाट सुरु गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मंगलबारबाट स्थगित भएको उडान पुनः सञ्चालन गर्न लागेको हो। मन्त्रालयले नयाँ तालिका सार्वजनिक गर्दै वैदेशिक रोजगारीमा अलपत्र परेका नेपाली नागरिकलाई ल्याउने जनाएको छ। टर्किस र कतार एयरलाइन्सलाई एक उडानमा 100 भन्दा बढी यात्रुहरू नल्याउन भनिएको छ। त्यसै गरी युरोप र अमेरिका लगायतका मुलुकहरूमा अलपत्रमा परेका नेपाली नागरिकलाई पनि उद्धार गरिने मन्त्रालयले जनाएको छ। त्यसै गरी नेपाल एयरलाइन्सले 26 अगस्तदेखि कतार, मलेसिया, रियाद, कुवेत, दुबई लगायतका मुलुकहरूमा रहेका नेपाली नागरिकलाई ल्याउने नेपाल एयरलाइन्सले जनाएको छ। नेपाल एयरलाइन्सले बुधबार अगस्त 26 तारिकदेखि सेप्टेम्बर 1 सम्म आफ्नो उडान कायम रहने जनाएको छ। सरकारले पाँचौं चरणको चार्टर्ड उडानबाट विभिन्न मुलुकबाट स्वदेश फर्किने नेपालीलाई 7 दिनसम्म क्वारेन्टाइनमा राख्न विभिन्न होटलको सूची समेत तयार गरेको छ। कोरोना भाइरसको महामारी र लकडाउनको कारण खाडी तथा मलेसिया, युरोप, अमेरिका, अस्ट्रेलिया लगायत मुलुकहरूमा हजारौं नेपाली नागरिक अलपत्र परेका छन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।